नमस्कार, म डाक्टर रविन्द्र तामाङ, कन्सल्टेन्ट युरोलोजिस्ट तथा एन्ड्रोलोजिस्ट। आज म तपाईँहरूलाई किडनी स्टोनमा सबैभन्दा बढी कमन हुने क्याल्सियम अक्जालेट स्टोनमा के कम खाने अथवा नखाने भनेर छलफल गर्न गइरहेको छु। सर्वप्रथम त पालुङ्गो अथवा स्पिनाक कम गर्नु पर्दछ। त्यस्तै गरेर चुकन्दर अथवा बिट्स, त्यस्तै गरेर सुथुनी, सकरखण्ड अथवा स्विट पोट्याटो, बदाम अथवा नट्सहरू कम गर्न जरुरी छ। त्यस्तै गरेर चकलेट, चिया लभर्सहरूको लागि कालो चिया कम गर्न पर्दछ। त्यस्तै गरेर पदमचाल अथवा रिभर्ब कम गर्न पर्दछ। रायोको साग अथवा मस्टार्ड ग्रिन कम गर्न पर्दछ र कोको अथवा कोकोआ पाउडर कम गर्न पर्दछ। तर हामीले के बुझ्न जरुरी छ भने अक्जालेट प्रायः जस्तो हाम्रो सबै तरकारीहरूमा उपलब्ध हुन्छ। त्यसरी यसलाई नखाने भन्न अथवा बन्द गर्ने भन्ने एकदम इम्पोसिबल नै छ। त्यसकारणले गर्दा यसलाई हामीले कम गर्न चाहिँ सकिन्छ। र अर्को उपाय भनेको चाहिँ यी खानेकुराहरू खाँदाखेरि दुधसँग खायो भने क्याल्सियम अक्जालेट किडनी पत्थरी हुने सम्भावना कम भएर जान्छ। हस् त आजले यति नै। यस्तै जानकारीको लागि मलाई फलो गर्दै गर्नुहोला र किडनी स्टोन सम्बन्धी कुनै समस्या परेमा, अपरेसन गर्नु परेमा त्यसको समाधानको लागि मलाई सम्पर्क गर्न नबिर्सिनुहोला। धन्यवाद।